रमाइलो हुँदैन पढ्दाखेरि बेबी लागिराख भने सिधो ठुलो कुरामा पढ्दा राम्रो गरेर पढ्नु पर्छ सर हो एक्ज्याक्टली हो त्यही चाहिँ सोध्नु खोजेको ल लास्ट टाइम हामीले के पढाएको थियौं थाहा छ के पढ्यो के थिएन कोही पनि थिएन हो लास्ट टाइम केमिस्ट्रीमा सर हजुर एकदम राम्रो सबै रहेछ ल मोलालिटी मोलवाला चाहिँ खतम भएको थियो मोलबाट आउने चीज सकिया थियो सबैलाई याद छ है मैले मोलबाट भनेको थिएँ के थियो है आज चाहिँ अरु कन्सन्ट्रेसन युनिट हेर्छौँ हामी लास्ट टाइम गरेको मोल भएको बाहेक अरु कन्सन्ट्रेसन युनिट्सहरु के हुन्छ सजिलो गर्छौं क्वेशन यस्तो हुन्छ what is the concentration of solution containing 4 gram of sulfuric acid in 100 ml solution you के हो भनेर सोधेको छ हजुर राम्रो हेराउँदैन यो राम्रो हेराएको छ के मैले भनेको बुझिन के भनेको सर राम्रोसँग हेराएको छैन के साउन्ड आइरा छैन हेराइरहेको छैन सर देखेको छैन हेराइरहेको छैन सर ए भनेको यो देखेको न यो देखेन अक्षरहरु देखेन सर साउन्ड कम आइरहेछ के साउन्ड त आइरहेछ तर कम छ धेरै कम ए ल त्यो मिलाउला ठीक छ ल साउन्ड अलि कम आएर एकचोटी हेर्नुस् त ल what is the concentration of solution containing 4 gram of sulfuric acid in 100 ml solution भन्यो अनि अप्सनमा यस्तो छ ल कुन चाहिँ राइट आन्सर होला सर लाइट राम्रो हेराइरहेको छैन ए लाइट चाहिँ मिलेन कसरी मिलाउनु लाइट सर राम्रोसित अक्षर देखिरहेको छैन अहिले हो अक्षर म भनिरहेको छु ल what is the concentration of solution containing 4 gram of sulfuric acid in 100 ml solution देखिनु पर्ने हो त देखिरहेको छ यहाँ त देखिरहेको छ ठिकै छ ल यति हो बाबु अनि क्लासमै चाहिँ अगाडि छ नि त कहाँ देखिन्छ त अनि कहाँबाट अनि यहाँसम्म कहाँबाट हो बाबु तिमी छैन गाह्रो उतापट्टिको अनि हामीलाई देखिरहेको छ सिराबाट यति टाढा त कहाँ देखिन्छ त त्यसले त ल हो अब सर राम्रो हेरिरहेको छ ल अब ल आन्सर गर्न कुन चाहिँ हो 4% एकजना साथीले 4% भने अर्को 0.4% 0.4% ल तीनजनाको 0.4% आयो ल यहाँ है त आन्सर कसरी गर्ने हो सिम्पल हेर्ने 100 ml मा 4 ग्राम हालेको छ अब यसलाई हाम्रो मार्क्स सम्झिने 100 मार्क्स को जाँचमा 4 नम्बर आयो भने कति पर्सेन्ट आउँछ 4% आउने हैन 100 मा जति भए पनि जहिले पनि जति आएको छ त्यति पर्सेन्ट हुन्छ त्यो भएर आन्सर 4% भयो 100 मा 4% सिम्पल तर यसैमा अर्को अप्सन छ 4% भन्ने त जाने हाल्यो अर्को छ 4% W by W 4% V by V 4% W by V 4% V by W अब कुनमा लाउने हो चाहिँ C यसैको यही क्वेशन C बसै थाहा हेर त वेट अपन भोल्युम ए सर वेट अपन भोल्युम यो ग्राममा यो ml है जानिन पछि पर्सेन्टेज निकाल्ने रिलेसन के रहेछ त पर्सेन्टेज निकाल्दाखेरि जहिले पनि माथि अमाउन्ट अफ सोल्युट राख्ने तल के राख्ने अमाउन्ट अफ सल्युसन
इन्टु के गर्दिने 100 अनि यो सोलुसनको पनि अमाउन्ट भोल्युममा पनि हुन्छ वेटमा पनि हुन्छ यदि दुईटै वेटमा भयो भने W/W भयो W/V यो लास्टको त काई पनि हुँदै हुँदैन है तपाईहरु यो तीनटा चाहिँ हुन्छ निकाल्ने तरिका सबैलाई यही हो फर्मुला देखिरा छैन यस सर देखिरा ल अब यसैको अर्को क्वेशन लेख त of the following is independent to temperature independent भन्ने थाहा छ है Which of the following concentration is independent to temperature? यहाँ मध्ये कुन चाहिँ टेम्परेचरले असर गर्छ? W/W. कसरी थाहा पाउने? जुनमा भोल्युम छ त्यो टेम्परेचरले असर गर्छ। टेम्परेचर बढाउँदा बढ्छ। त्यही भएर यो चाहिँ independent independent to temperature. त्यो तलको चाहिँ डिपेन्डेन्ट लेख्नु टेम्परेचर डिपेन्डेन्ट जहाँ भोल्युम छ त्यो डिपेन्ड गर्छ जहाँ छैन त्यो डिपेन्ड गर्दैन कहाँ गर्दैन टेम्परेचरमा भोल्युम डिपेन्ड यसमा भोल्युम छ त्यही भएर यो दुईटा चाहिँ भोल्युममा डिपेन्ड गर्छ यसमा भोल्युम छैन टेम्परेचरमा छ टेम्परेचरमा डिपेन्ड गर्छ यसमा छैन त्यही भएर इन्डिपेन्डेन्ट टु टेम्परेचर अब अर्को हेरौँ second concentration what is the concentration of 4% W/V NaOH in gram per liter भनेर सोध्यो W/V NaOH दियो तिमीलाई ग्राम पर लिटरमा निकाल्नु भने अर्को अप्सनमा छ 4 ग्राम पर लिटर 40 ग्राम पर लिटर 0.4 gram per liter 400 gram per liter ग्राम पर लिटर का परसेंटेज है ये 4 ग्राम पर लिटर एक जना को 4 ग्राम पर लिटर 40 ग्राम पर लिटर सारे को 40 आए और को 400 और को 0.4 आए हो 14 0.4 सबै अप्सन आएछ अप्सन भन्दा बाहिरको त आएन नि त सिक्नु 0.05 ल ठीक छ अब हेरौ है त गर्ने कसरी हो ग्राम पर लिटर भने के हो यो भने के हो जाने 4% W/V भनेको 4 ग्राम इन 100 ml भनेको हो यो जान्नु पर्यो W भनेको ग्राम V भनेको ml अब निकाल्नु पर्ने ग्राम पर लिटरमा छ 1 लिटर भने कति ml हो 1000 100 मा 4 हो भने 1000 मा कति कुनै मान्छेको मार्क्स चाहिँ नि 4% आयो भने 1000 पूर्णाङ्क भयो भने कति आउँछ नम्बर 100 मा 4 भनेको 1000 मा कति हुन्छ 40 हो जति फुल मार्क्स बढ्दै गयो त्यति बढ्दै जान्छ 100 मा 4 हो भने 1 मा 2/100 1000 मा 10 to 1000 अब तर हामी यसरी गरिरहँदैनौँ हामी सिधै यसो गर्छौँ ग्राम पर लिटर निकाल्दाखेरि पर्सेन्टेज मा छ भने 10 to 10 गर्नुहुन्छ पर्सेन्टेज W/V लाई 10 ले मल्टिप्लाई गर्दियो भने ग्राम पर लिटर सिम्पल पर्सेन्टेज W/V लाई 10 ले गर्दियो भने ग्राम पर लिटर यो टेम्परेचरमा डिपेन्ड गर्छ गर्छ सर है यसलाई पनि डिपेन्डेन्ट लेख है टेम्परेचर डिपेन्डेन्ट कहिले तिमीलाई W/W पर्सेन्टेज दिला हुन्छ है W/W पर्सेन्टेज दियो भने चाहिँ यसबाट यसमा ल्याउनु पर्यो भने इन्टु डेन्सिटी गर्दिने डेन्सिटीले मल्टिप्लाई गर्दियो भने यहाँ आउँछ यो भनेको पर्सेन्टेज प्युरिटी हो है 80% प्योर भन्यो भने त्यो W/W हुन्छ यसलाई डेन्सिटीले मल्टिप्लाई गर्दियो डेन्सिटीलाई अर्को नाम के भनिन्छ स्पेसिफिक
ग्राभिटी यहाँबाट यहाँ ल्याउने यहाँबाट यहाँ लाने ग्राम पर लिटर यो थाहा पाइरा क्वेशन यस्तो हुन्छ व्हाट इज द concentration of 100% अनि पनि भयो अथवा प्योर मात्रै लेखेको हुन्छ the concentration of pure water Option number C. option C. अहिले अप्सन चाहिँ सबै ग्राम पर लिटरमा छ तिमीलाई अरु केही सोधेको छैन खाली प्योर वाटर भनेको छ अब आइडिया के लाउने भने प्योर भनेको यसको पर्सेन्टेज प्युरिटी 100% छ भनेर मान्नु पर्यो पछि तिमी अहिले यहाँ छौ यहाँबाट पहिला यहाँ आउने यहाँबाट यहाँ जाने ल त यहाँबाट यहाँ यहाँबाट यहाँ जाँदा कुन चाहिँ चान्स W by W चाहिँ 100 हो यो भने प्योर भनेको W by W 100 हो जे को पनि ल पहिला यहाँबाट यहाँ आऊ पानीको डेन्सिटी कति पानीको डेन्सिटी कति हो पानीको डेन्सिटी कति 1000 होइन डेन्सिटी इन ग्राम पर ml मा भन्नु त 1 ग्राम है D per ml पछि यहाँबाट यहाँ आऊ यहाँबाट यहाँ आउँदा W by V पनि A नै भयो इन्टु 10 गरेपछि कति भयो आन्सर 1000 तपाईरा है पर्सेन्टेज प्युरिटी भनेको W by 2 हो डेन्सिटी 1 हो अनि यो W by V पनि त्यति भयो इन्टु 10 गर्दै ग्राम पर लिटरमा अचार आउँछ पुरा बुझिरा छ नि yes sir very good अब अर्को कन्सन्ट्रेसन हेरौं अब मोलारिटी त अस्ति भइसक्यो नर्मालिटीमा जाने अब ग्राम पर लिटर थाहा छ भने कसरी जाने हो नर्मालिटीमा थाहा छ मोलारिटी नर्मालिटीमा एकैचोटि निकाल्नु हुन्छ कसरी निकाल्ने के आइडिया छ equivalent weight into ग्राम पर लिटर ल अब म यहाँ यसरी सिकाइदियो चार्ट लेख्ने है कन्भर्जन चार्ट W by W percentage छ भने पहिला यसबाट W by V percentage मा जाने जहिले पनि कतिले मल्टिप्लाई गर्ने रे इन्टु स्पेसिफिक ग्राभिटी अनि यहाँबाट इन्टु 10 गर्यो भने केमा जान्छ रे भर्खर भनेको केमा जान्छ ग्राम पर लिटर एक्ज्याक्टली भेरी गुड ग्राम पर लिटर अब ग्राम पर लिटरबाट मोलारिटीमा जानु पर्यो भने के गर्ने by acidity or ग्राम पर लिटर हैन नि त्यो लगाउनु into molecular weight divide by molecular weight ग्राम पर लिटर लाई मोलेकुलर वेट ले डिवाइड गर्दियो भने मोलारिटी अब मोलारिटी बाट नर्मालिटी मा जानु पर्यो भने ल भने अस्ति पढाएको छ इन्टु इक्विभ्यालेन्सी फ्याक्टर जेड भनेको फ्याक्टर भनेको जे पनि हुन्छ भन्ने पढाएको छ है यो फ्याक्टर हो ब्यालेन्स फ्याक्टर भन्छन् यहाँबाट यहाँ लाने अब योबाट यहाँ नगई यहाँ जान के गर्ने यहाँबाट यहाँ ल्याउनु पर्यो तपाईले के गर्ने डिवाइड बाइ यहाँ मोलेकुलर वेट भने जस्तै यहाँ चाहिँ डिवाइड बाइ के गर्ने इक्विभ्यालेन्ट यति जानेपछि अब जहाँ पनि जानु मिल्छ अब यताबाट यता जानु पर्यो भने के गर्ने यहाँबाट यहाँ molarity into factor डिवाइड बाइ फ्याक्टर गर्ने यहाँ मल्टिप्लाई छ यहाँ डिवाइड अनि यहाँबाट यहाँ जाँदा के गर्ने डिवाइड बाइ into गर्नु पर्छ मल्टिप्लाई इन्टु मोलिकुलर वेट यहाँबाट यहाँ जाँदा के गर्ने यहाँबाट यहाँ जाँदा के गर्ने डिवाइड बाइ 10 divide यहाँबाट यहाँ जाँदा डिवाइड बाइ स्पेसिफिक ग्रेविटी डिवाइड बाइ स्पेसिफिक ग्रेविटी स्पेसिफिक ग्रेविटी को नाम लेख्छु यो भनेको डेन्सिटी है यति हो
अब क्वेशन गर्न सकिन्छ म क्वेशन लेखिदिन्छु है त यति हेरेर गर्नु What is the normality of 500 ml of solution containing 4 gram of NaOH. Zero point one आउँछ 0.1 आयो एकजनाको ल जसरी गरे पनि हुन्छ तिमीले अहिले यस्तो गर्न झ्याउ लाग्यो भने तिमीले स्कुलमा रटेको कलेजमा रटेको यो कपला पढेको पनि लाग्यो पनि भयो यहाँ चाहिँ रट्नु पर्दैन रटेको गर्ने बानी छ भने यसरी गर्नु SF 0.1 B अब अहिले कहाँबाट 0.2 0.1 कहाँबाट जाने हो त 4 ग्राम 500 ml छ अनि कहाँबाट जाने 4 ग्राम इन 500 ml छ सो निकाल्नु पर्ने रहन्छ पहिला 1000 ml भनेको ल यसरी गर्ने सुन्ने अब जहिले पनि ग्राम पर लिटर निकालिदिँदा त्यही काम हुँदैन ग्राम पर लिटर निकाल्नु पर्छ 4 ग्राम इन 500 ml भनेको 1 लिटरमा चाहिँ कति हो 1000 हैन 500 ml मा 4 ग्राम हो भने 1 लिटर 1000 ml मा कति हो 8 ग्राम 8 ग्राम यसको आन्सर कति रहेछ 8 ग्राम पर लिटर तर सोधेको छ नर्मालिटी डिवाइड कतिले गर्ने इक्विभ्यालेन्ट वेट इक्विभ्यालेन्ट कति हो 40 ल यो भने कुन चाहिँ मिल्छ अब 1/5 भनेको 0.1 0.2 0.2 2.2 sorry 0.2 0.2 0.2 2 होला हैन 0.2 यसरी निकाल्नु अनि मोलारिटी कति हुन्छ मोलारिटी पनि त्यही हो 1/5 आयो नि यदि 0.1 आएको भए यसलाई डेसी नर्मल भनिन्थ्यो डेसी डेसी भनेको 10 भागको 1 भाग यो भनेको 5 भागको 1 भाग यसलाई पेन्टी नर्मल भनिन्छ यो पनि थाहा पाइराख्ने है 1/2 भनेको सेमी 1/10 भनेको डेसी 1/100 भनेको सेन्टी 1/1000 मिली यति कन्भर्जन गर्ने जहाँबाट यो फर्मुला याद गरे पनि हुन्छ यसबाट पनि मिल्छ कुन चाहिँ हो अघि हामीले ग्राम पर लिटरमा निकालेको थियौँ अनि चाहिँ मोलारिटीमा सोध्नु सी सी आयो सबैको आयो एकचोटि हेरौँ सबैले भर्खर निकालेको छ त्यो प्योर भनेको अघि मैले भनिसकेको छु यो भनेको 100% प्युरिटी भनेको सी नो सर अघि ग्राम पर लिटर कति आयो ग्राम पर लिटर कति आयो के भन्छ ग्राम पर लिटर भर्खर 1000 ग्राम पर लिटर डिवाइड बाइ के गर्ने हो मोलिकुलर वेट हैन मोलिकुलर वेट यो भयो कहिले कहिले यस्तो नदिकन यस्तो पनि दिन्छ है यो भनेको 55.55 हुन्छ है यस्तो यो वाटरको मतलब प्योर वाटरको कन्सन्ट्रेसन सोधेको हुन्छ कहिले कहिले यस्तो छ
mass of oxalic acid crystal to prepare 100 ml of AC normal solution is a 0.45 gram, 4.5 gram, 0.63 gram, 6.3 gram. क्या है फॉर्मूला खाचे खाचे ऑक्साइड किसी को फॉर्मूला खाचे ए आएगा ए ऑक्साइड किसी बने सुने सर Yes, sir. फॉर्मूला क्या बना C2H2O4 ओ सभी जना को ए आया Oh, yes. हां तर ए आन्सर होइन किन होइन लाग्यो Sir, D. ल डी आए ल नै जी पनि होइन होला H2C2O4 भन्नु र COOH होल 2 भन्नु एउटै कुरा हो यो ऑक्सालिक एसिड क्रिस्टल तर यसलाई एनहाइड्रस भनिन्छ यसमा दुईटा वाटर मोलिक्युल जोड्यो भने यसको नाम ऑक्सालिक एसिड क्रिस्टल हुन्छ क्रिस्टल भनेपछि जहिले पनि यो दुईटा जोड्नु पर्छ यसलाई वाटर क्रिस्टलाइजेसन भनिन्छ अब यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो इक्विभ्यालेन्ट वेट निकाल्नु पर्छ नर्मालिटी निकाल्न होइन अब इक्विभ्यालेन्ट वेट थाहा छैन भने पहिला मोलारिटीमा जानु पर्यो अब मोलारिटी निकाल्न यसको मोलिक्युल वेट चाहियो मोलिक्युल वेट कति हो टोटलको जोड्न आउँछ 90 यतिको हुन्छ प्लस 80 कता कति भयो 126 36 गर्दा 126 भयो यो चाहिँ मोलिक्युलर वेट हो अब मोलिक्युलर वेटबाट पहिला मोलारिटी निकालेर अनि मास निकाल्ने अथवा जसरी गरे पनि हुन्छ डेसी नर्मल छ अब यसको बेसिसिटी 2 हो है यो पनि जाने यस सर बेसिसिटी इक्वल्स टु 2 यो पछाडीको हाइड्रोजन युज हुँदैन अगाडिको मात्रै सी इक्विभ्यालेन्ट वेट चाहिँ कति आउँछ 126 by 2 गर्दा 63 हुन्छ यो फर्मुलामा राख्दै पनि हुन्छ जसरी गरे पनि हुन्छ उता राखेर हेर के भनेको भए चाहिँ आन्सर ए हुन्थ्यो यो क्वेशनमा के चेन्ज गरेको भए एरिया मास अफ एनहाइड्रस भनेको भए क्रिस्टल भनेको पानी हुनै पर्छ क्रिस्टल भनेको वाटर हुनै पर्छ वाटर हुनेहरुमा है नहुनेमा पनि हैन हुनेमा ठीक छ यो त जानिहाल्छ अब हामी नर्मालिटी मोलारिटी थाहा भइसकेपछि अब त्यसबाट अरु त्यति गर्न सकिन्छ त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा जान्नुपर्ने चाहिँ यो है ग्राम इक्विभ्यालेन्ट भनेको एउटा फर्मुला अस्ति पढिसक्यौ हामी वेट W/E यो ग्राममा इक्विभ्यालेन्ट वेट राख्ने यदि कन्सन्ट्रेसन दिएको बेलामा चाहिँ नर्मालिटी इन्टु भोल्युम बाइ 1000 वेट मा दिएको बेलामा वेट बाइ इक्विभ्यालेन्ट वेट गर्ने नर्मालिटी दिएको बेलामा नर्मालिटी इन्टु भोल्युम बाइ 1000 गर्ने यो दुईटा चीज बराबर हुन्छ यसलाई हामी ग्राम इक्विभ्यालेन्ट भन्छौं अब सबै काम चाहिँ यसबाट गर्नुपर्छ यदि ग्राम इक्विभ्यालेन्ट ठाउँमा बोल्ड राख्ने हो भने चाहिँ अब यहाँ W बाइ के लेख्नु पर्छ होला ई को ठाउँमा के हुन्छ ई भनेको इक्विभ्यालेन्ट वेट हो भने मोलिकुलर वेट मोलिकुलर वेट चाहियो अनि n को ठाउँमा के राख्नु पर्यो मोलारिटी m मोलारिटी इन्टु बाइ 1000 यो पनि चाहिन्छ
यो त्यो दुईटा हो है केमिस्ट्रीको मेन चाहिने हो मोलमेट्रिक एनालाइसिसको मेन फन्डामेन्टल प्रिन्सिपल हो यति जानेर सबै काम सकिन्छ यो दुईटा बराबर हुन्छ यो दुईटा बराबर हुन्छ तर यो र यो भने बराबर हुन पनि सक्छ नहुन पनि सक्छ इट डिपेन्ड्स अपन द भ्यालु अफ z अब काम गर्नुपर्छ सबभन्दा पहिला हेरौँ थ्योरी अफ डाइल्युसन डाइल्युसन भने पानी हाल्दा कुन चाहिँ राइट हो अपन डाइल्युसन which one is true पानी हाल्दा कुन चाहिँ ट्रू volume of solution which one is not true right volume of solution increases concentration of solution decreases amount of mole decreases constant ला कुनै पनि सब्स्टेन्समा पानी हाल्दा यो चारवटा मध्ये कुन चाहिँ ट्रू होइन भनेको सी ऑप्शन नंबर सी के हुनु पर्थ्यो ऑप्शन नंबर सी सर के चाहिँ हुनु पर्थ्यो इन्क्रिज इन्क्रिज हो कांस्टेंट हुन्छ सेम हुन्छ हजुर कांस्टेंट हुन्छ यहाँ 100 ml 0.1 सल्युसन छ त्यसमा पानी हाल्यो 200 ml अब यसको भोल्युम कति हुन्छ 300 ml The volume increase. कन्सन्ट्रेसन बढ्छ घट्छ यहाँबाट यहाँ जाँदा घट्छ 0.1 छ भने अब कति हुन्छ होला ल भन त कति हुन्छ कति टाइम्स भोल्युम बढ्यो त्यति टाइम्सले घट्छ कति टाइम्स बढ्यो यहाँबाट यहाँ जाँदा 3 टाइम्स हो 3 टाइम्स भनेपछि 0.1/3 हुन्छ यो दुईटामा के कुरा सेम हुन्छ त अब यो दुईटामा के सेम हुन्छ ल भन्दियौ यहाँ हुने अमाउन्ट र यहाँ हुने अमाउन्ट सेम हुन्छ सल्युट सेम हुन्छ कन्स्ट्यान्ट हुन्छ नम्बर अफ मोल के हुन्छ कांस्टेंट नम्बर अफ मोल पनि कन्स्ट्यान्ट ग्राम इक्विभ्यालेन्ट के हुन्छ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त्यो पनि कांस्टेंट अमाउन्ट सेम भएपछि मोल र ग्राम इक्विभ्यालेन्ट सेम हुन्छ यही प्रिन्सिपललाई हामी थ्योरी अफ डाइल्युसन अथवा प्रिन्सिपल अफ डाइल्युसन भन्छौँ यसको र यसको के चाहिँ इक्वल हुन्छ यसको n1 into v1 यो र यो मल्टिप्लाई गर्दा हुने र यो मल्टिप्लाई गर्दा हुने एउटै हुन्छ n2 into v2 यो भन्नु र w/e ग्राम इक्विभ्यालेन्ट इक्वल्स टु w1/e1 w2/e2 भन्नु एउटै कुरा हो वेटमा दिएको बेलामा यो यसलाई ग्राम इक्विभ्यालेन्ट भनिन्छ यो लेख्नु र यो लेख्नु पनि एउटै हो है m1 v1 इक्वल्स टु m2 v2 पनि डाइल्युसन गर्दा यो जुन राखे पनि हुन्छ तर भोल्युम हुने भएकोले यो नराख्ने है डाइल्युसन अब म क्वेशन दिन्छु आन्सर गर्ने what is the amount of water required इसको आंसर के थियो सर कुन अहिलेको आन्सरमा भोल्युम बढ्ने छ त्यो राइट हो त्यो ट्रू हो भोल्युम बढ्छ कन्सन्ट्रेसन घट्छ त्यो पनि ट्रू हो मास रिमेन कन्स्ट्यान्ट त्यो पनि ट्रू हो त्यसमा मोल इन्क्रिजेस लेखेको थियो त्यो चाहिँ रङ हो त्यो भएर त्यो चाहिँ राइट आन्सर हो किनभने व्हिच इज नट करेक्ट भनेको थियो मोल पनि कन्स्ट्यान्ट हुन्छ त्यो र मोल भएकोमा टिक गर्ने मोल पनि कन्स्ट्यान्ट हुन्छ तर त्यहाँ क्वेशनमा मोल इन्क्रिजेस भनेर लेखेको छ अथवा डिक्रिजेस लेखेको छ What is the amount of water required to get in 100 ml of desi normal acid to make it centi normal? A 100 ml, B
1000 ml C 100 ml okay. 900 ml. 900. एकजना दुईजनाको 900 आयो Option number C sir. 1100. 1100 आयो एकजना B number. अरुको हजुर कति भन्यो रे भर्खर B number sir. B नम्बर आयो 1000 आयो ल भने है त के हो कुरा एउटा भाडामा 100 ml को सोलुसन छ यसको कन्सन्ट्रेसन 1/10 आन्छ डेसी भनेको 1/10 अब बनाउनु पर्ने कतिको छ 1/100 को बनाउनु पर्ने अब अरु केही पनि छैन अब तिमीले के हो पढेको भर्खरै यस यो र यो मल्टिप्लाई गर्दा यो र यहाँको कन्सन्ट्रेसन n मल्टिप्लाई गर्दा बराबर हुन्छ चाहिँ के भनेको 100 into 1/10 equals to 1/100 into यसको कन्सन्ट्रेसन n यही गरे हैन सबैले गरे हो के न n को भ्यालु कति आउँछ यो क्यान्सल भएपछि कति हुन्छ n equals to 1000 आयो सरी b n चाहिँ लेखो b चाहिँ 1000 b सबैको 1000 आयो 1000 आयो ल तर क्वेशनमा के सोधेको होइन भने यो फाइनल सोलुसन कति भनेर सोधेको होइन यहाँबाट यहाँ कति पानी थप्नु पर्ला भनेर सोधेको वाटर एडेड चाहिँ कति भयो त भन्नु यो चाहिँ 1000 भयो सुरुमा कति थियो 100 थियो भनेपछि वाटर एडेड इक्वल्स टु जहिले पनि v2 - v1 घटाउने है पछाडी आएकोबाट सुरुमा भएको वाटर एडेड इक्वल्स टु v2 - v1 वाटर एडेड भनेको v2 बाट घटाउने यो पानी हाल्नु बेसमा अब एसिड मा पानी हाल्नु मिल्छ एउटा पानी हाल्दा यस्तो हुन्छ अथवा बेसमा पानी हाल्नु मिल्छ पानी हाल्दा कन्सन्ट्रेसन बढ्छ तर इक्विभ्यालेन्ट सेम हुन्छ अब एसिड मा अरु के चीज हाल्नु मिल्छ लाग्यो मास गर्नु पुछ्ने एउटा एसिड छ एसिड मा एउटा वाटर हाल्नु मिल्छ अर्को एसिड हाल्नु मिल्छ अर्को बेस हाल्नु मिल्छ अर्को मेटल हाल्नु मिल्छ हेर्ने के राख्दाखेरि के हुन्छ भनेर राम्रोसँग सुन्ने एसिड मा पानी हाल्यो भर्खर पानी हाल्दा के हुन्छ भन्यो भोल्युम बढ्छ ग्राम इक्विभ्यालेन्ट सेम हुन्छ यो भइसक्यो अब मेटल हाल्दा के हुन्छ होला एसिड वालाबाट रिएक्सन हुन्छ हुँदैन मेटल हाल्दा हो रिएक्सन हुन्छ जहाँ रिएक्सन हुन्छ त्यहाँ ग्राम इक्विभ्यालेन्ट डिक्रिजेस भनेर लेखाए जहाँ हुन्छ त्यहाँ घटाउने एसिडमा एसिड हाल्दा ग्राम इक्विभ्यालेन्ट डिक्रिज हुन्छ हुँदैन एकैको चीज लगे एसिडमा एसिड हाल्दा रिजल्ट सब डाइल्युट हुन्छ रिजल्ट एसिडमा मेटल हाल्दा ग्राम इक्विभ्यालेन्ट मेटलले रिएक्सन गर्छ एसिडमा एसिड हाल्दा ग्राम इक्विभ्यालेन्ट बढ्छ है एसिडमा एसिड हाल्दा जहाँ रिएक्सन हुन्छ त्यहाँ बढ्छ भनेर बेस हाल्दा नि रिजल्ट जल्दी रेडी के भनेछ को अलग अलग पछाडी ग्राम इक्विभ्यालेन्ट डिक्रिजेस रिएक्सन हुन्छ यहाँ रिएक्सन हमरा एकै वही चीज नो रिएक्सन यसमा रिएक्सन सर म्युट गर्न भन्नु न को गरेर छ जो गरायो त क्लासबाटै आउट हुन्छ है फेरि थपेर ल यो इम्पोर्टेन्ट कुरा यति अब यसैसँग रिलेटेड क्वेशन दिन्छु यहाँ हेरेर गर्ने जहाँ रिएक्सन हुँदैन त्यहाँ जोड्ने जहाँ हुन्छ त्यहाँ घटाउने जहाँ रिएक्सन हुँदैन त्यहाँ जोड्ने जहाँ हुन्छ त्यहाँ घटाउने के घटाउने ग्राम इक्विभ्यालेन्ट m1 v1 equals to m2 v2 सबै केसमा राइट हुन्छ भोल्युम भयो भनेको हामीले डाइल्युसन
गर्दाखेरि जहिले पनि डाइल्युसन गर्ने भने पानी हाल्ने भने बेला चाहिँ m1 v1 = m2 v2 लेखे पनि हुन्छ, m1 v1 = m2 v2 लेखे पनि हुन्छ डाइल्युसनमा मात्रै, अन्त होइन अन्त हुँदैन है पानी हाल्नु अरु ठाउँमा हुँदैन। अरु ठाउँमा चाहिँ म सिकाउँछु। अब हामीले अहिले पढ्न लागेको केसमा चाहिँ यो युज गर्नु हुँदैन, यो मात्रै युज गर्ने। अब चाहिँ ग्राम इक्विभ्यालेन्ट भनेपछि जहिले पनि माथिको मात्रै चलाउनु। जस्तै क्वेशन यस्तो हुन्छ, what is the weight of mg required to dissolve completely in 100 ml of 0.1 n acid भनेको चाहिँ अप्सन ए हो। ऑप्शन में हुन्छ 0.12 ग्राम, 0.24 ग्राम, 1.2 ग्राम, 2.4 ग्राम। कुछ है सर ऑप्शन नंबर सी 1.2 ग्राम, ऑप्शन बी सर, बी 0.24 बी नंबर सर, बी। अब यसको आइडिया के हो यहाँ सुन्नु है, टु डिजल्भ कम्प्लिटली भनेको छ भनेपछि रिएक्सन कम्प्लिट भयो भनेपछि मेटलसँग घटाउने भनेको छ भनेपछि घटाउने भने के हो त, मेटलको मास थाहा छैन हामीलाई x बाइ जहिले सर ए ग्राम इक्विभ्यालेन्टमा इक्विभ्यालेन्ट वेट राख्नु पर्छ। म्याग्नेसियमको इक्विभ्यालेन्ट वेट कति होला भन, कति हो 12 एटोमिक वेट बाइ भ्यालेन्सी गरे है 0.12 यो मेटलको भयो माइनस घटाउने भनेको छ एसिडको हाल्ने कति छ हेर्न फर्मुलामा एसिडको अहिले भर्खर लेखेको ग्राम इक्विभ्यालेन्ट भनेको n * v 100 * 0.1/1000 रिएक्सन कम्प्लिट भयो भनेपछि पछाडीको कन्सन्ट्रेसन कति हुन्छ, अब दुईटा मिलेर रिएक्सन खतम भयो भनेपछि कन्सन्ट्रेसन कति भयो 0। यो 0 हुनु भनेको यसलाई पछाडी लान मिल्यो, यो आउन आइहाल्छ। अब x को भ्यालु कति हुन्छ यति गर्ने त फिक्स हुन्छ x कति भयो भन, x / 12 = दुईटा गयो 0.1/10 भने कति हुन्छ x = 0.1 होइन के होइन यस सर 0.12 ग्राम। ल यसरी है जहिले पनि ग्राम इक्विभ्यालेन्टको कन्सेप्ट राख्ने, नर्मालिटी युज गर्नु पर्यो। कम्प्लिट रिएक्सन भने ठाउँ यो 0 हुन्छ, यो 0 भनेको यो र यो बराबर हुन्छ भन्छ। कुरा बुझिरहेको चाहिँ छैन, भेट्यौ बुझ्दैछु यो भेटाइदियो यो क्वेशन हजुर। अर्को क्वेशन आन्सर गर्ने अनि थाहा हुन्छ। हजुर of 0.5 m H2SO4 required to react completely with 10 ml of 0.5 n NaOH. 10 ml, 20 ml, 5 ml, 15 ml. Required completely भनेपछि
इक्वल गर्न पाइन्छ दुईटालाई अथवा पछाडीको 0 लेख्न पाइन्छ तो ऑप्शन नंबर ए 10 एमएल ए आयो सर ए आयो दुईजना ऑप्शन नंबर 3 सर सी आयो ओ बाबु एयर नहीं आउँछ होला 10 सर 10 सबैको ए आयो बी मेरो आयो ऑप्शन नंबर ए ए आयो एकजनाको बी आछ है ल भयो है त के रहेछ भने एसी र बेस हुँदा के गर्ने हेर त घटाउने कि बढाउने भनेको छ हेर त एसी र बेस हुँदा ग्राम के हुन्छ घट्ने भनेपछि जल्ला अगाडि राख्यो के फरक पर्दैन है त n1 अथवा na लेख ba minus nb bb equals to 0 यो भनेको na ba equals to nb यो भने बुझ्छ के लेखेको यो a भनेको एसिड b भनेको बेस बढी आउँदा त्यस्तै घटी यहाँ 0.5 m मा छ तर n चाहिरहेछ भने चाहिँ के गर्नु पर्यो 0.5 into 2 गर्नु पर्यो किन गरेको 2 किन गरेको 2 सर बीचमा हल्ला भइरहेको छ धेरै कसले हल्ला गरेको ल त्यहाँ कोबाट बोलिरहेछ हेर जसको छ भने त्यो रिपोर्ट गर्नु पर्यो ल x equals to पछाडीको हेर त बेसको 10 into अब के के बोल गए अब बजे तो बोल दे 0.5 x का क्या है what x what है सर ऑप्शन नंबर सी हुन्छ सर एस हजुर ल यस सर यस सर यस यस अब अलि फरक गरौँ ओके बाय सर मेरो डरा सोच्छ अहिले त म त सर म्युट गर्न लाउनु न कति होला गरिरहेछ तिम्रो के बुझ्नु नै दिदैन राम्ररी त जोले हल्ला गरेछ उसको रेकर्ड भइराछ भोलिबाट उ बस्नै पाउँदैन नि ल नेक्स्ट ए के मा है त 4 gram of NaOH is mixed with 100 ml of 0.1 N. No, 1 N even. 1 N acid. What is the nature of mixture? A acidic, B basic, C can't be predicted. Enjoy. सर एसिडिक इसका आइडिया क्या होगा तो जाएगा if gram equivalent of acid is greater than gram equivalent of base the solution is acidic liquid सर न्यूट्रल न्यूट्रल है एकजनाको ग्राम इक्विभ्यालेन्ट अफ बेस चाहिँ धेरै छ भने बेसिक हुन्छ जे धेरै छ त्यही हुन्छ बेस चाहिँ बराबर छ भने बेसिक सर बेस छ भने न्यूट्रल अब कुन चाहिँ मिल्छ हेर त यो तीनवटा कुन कन्डिसन आउँछ
एसिड को बडी हुन्छ बेस को चाहिँ बराबर हुन्छ फर्स्ट के छ एसिडी कसरी गर्ने हो हेर मास दिएको बेलामा 4/40 गर्ने यो बेस को भयो अर्को चाहिँ 100 into 1/1000 यो दुईटा कम्पेयर गर्ने कुन ठुलो अरु के गर्नु पर्छ 4/40 यता 1/10 आयो यता 1/10 आयो कुन बराबर कुन ठुलो भयो त्यसैमै हाल्छ कस्तो हिसाब गरे त नि क्याल्कुलेटरमा त दिजे थप गरे दमाग हो क्या यस्तो शान्तिले क्याल्कुलेटरमा नगर्ने बिग्रिन्छ हातले गर्ने पेन्सिल यस सर 0.1 निहाले बराबर आयो नि चाहिँ यस सर न्यूट्रल बराबर आयो न्यूट्रल अब यही क्वेशनलाई कहिले कहिले के सोधिन्छ व्हाट इज द नेचर अफ मिक्सचर नभनिकन व्हाट इज द pH अफ मिक्सचर के लगाउने आन्सर हो कति pH लगाउने 7 डी होला 7 एसिडिक भन्यो भने लेस देन 7 बेसिक भन्यो भने ग्रेटर देन 7 न्यूट्रल भन्यो भने इक्वल टु 7 यसै गर्ने सर यो फेरि देखि बुझाइदिनु त कुन चाहिँ ओइलेकै यो यहाँ 4 छ 4 दिने बित्तिकै तिमीलाई जति मास दिएको छ 4/40 गरेको यो भनेको ग्राम इक्विभ्यालेन्ट अफ NaOH मास दिएको बेलामा इक्विभ्यालेन्ट गरेर डिवाइड गर्ने सक्छौ अर्को भोल्युम इन्टु नर्मालिटी दिएको छ भने 100 into 1/1000 गर्ने भोल्युम दिएको बेलामा जहिले पनि यो फर्मुला अब यो भ्यालु र यो कम्पेयर गर्ने कुन ठुलो हो त्यही भन्ने यो ठुलो छ भने एसिडिक यो ठुलो भयो बेसिक बराबर भयो न्यूट्रल आन्सर त pH को के भन्नुभयो pH यस्तो हो त नानु pH भनेको स्केल यस्तो हुन्छ बीचमा 7 हुन्छ 7 मध्ये 14 सम्म हुन्छ तल 1 सम्म 0 सम्म हुन्छ 7 भन्दा बढी भयो भने बेसिक यता भयो भने एसिडिक 37 भयो भने न्यूट्रल सर अनि अहिले 7 आयो अहिले 7 आयो नि त किन न्यूट्रल भयो नि त न्यूट्रल भनेको त अनि pH 7 हुनु पर्यो नि त पानीको pH 7 भएपछि न्यूट्रल भनेर पढायो नि त तिमीले सर त अहिले सर हामीले निकाल्यौ न्यूट्रल त्यसपछि तपाईले 7 लेख्नुभयो कि कसरी ओ निकाले से न्यूट्रल भन्यौ हामीले त्यही भएर 7 भनेको निकालेको हैन 7 न्यूट्रल भन्ने बित्तिकै 7 लेख्न पाइन्छ बुझे सर त्यति हो जान्नु पर्छ एकदम राम्रो यति छिटो बुझ्यो भने त सकिहाल्यो नि त मान्छेहरु यहाँ महिनौसम्म बुझ्दैन ल अब कहिले कहिले यस्तो हुन्छ क्वेशनलाई यो 100 ml को 0.1 n एसिड छ यसमा एकजना मान्छेले के गर्यो 6 ग्राम म्याग्नेशियम हाल्यो अनि अर्को 5 ml को 0.5 n NaOH हाल्यो अब सोलुसन एसिडिक हुन्छ कि बेसिक हुन्छ कि न्यूट्रल हुन्छ भनेर सोध्यो अब के गर्ने होला भन यो एसिड हो यो बेस हो यो मेटल हो अब एसिडिक हो कि बेसिक हो कि न्यूट्रल कसरी थाहा पाउने के आइडिया छ तो बना था एसिडिक हो कि बेसिक हो कि न्यूट्रल एसिडिक ल यसमा पनि गर्ने तरिका त्यही हो योले रियाक्सन कोसँग गर्छ मेटलसँग यसले रियाक्सन योसँग गर्छ भनेपछि यसको र यसको ग्राम इक्विभ्यालेन्ट जोडेर यससँग कम्पेयर गर्ने यो र यो जोड्ने यसको ग्राम इक्विभ्यालेन्ट र यसको र योसँग कम्पेयर गर्ने यति हो काम बुझ्यो मैले भनेको यसको ग्राम इक्विभ्यालेन्ट प्लस यसको ग्राम इक्विभ्यालेन्ट यससँग कम्पेयर गर्ने किनभने यसले पनि योसँग रियाक्सन गर्छ यसले पनि यससँग रियाक्सन गर्छ फाइनल भोल्युम निकाल फाइनल कन्सन्ट्रेसन भन्यो भने चाहिँ के गर्ने यस्तो गर्ने योसँग यसको रियाक्सन हुन्छ भनेपछि NaBA/1000 गर्नुपर्छ किन चाहिँ यहाँ चाहिँ by 1000 गर्नुपर्छ अनि चेक गर्नु पर्दैन थाहा छ दुईतिरै भोल्युम भयो भने 1000 गर्नु पर्दैन तर यहाँ एउटा त मासमा छ त्यही भएर यहाँ 1000 गर्नुपर्छ अनि उतापट्टि माइनस यसले गिवन वेट बाइ इक्विभ्यालेन्ट रेट प्लस
5 into 0.5 by 1000 equals to n mix a mix. Concentration निकाल्नलाई चाहिँ न्यूट्रल हो कि एसिडिक चिन्हलाई चाहिँ योसँग कम्पेयर गरे भयो तर कन्सन्ट्रेसन नै निकाल्नु पर्यो भने चाहिँ यो फर्मुला लाउनुपर्छ। यो भने के हो योसँग यो दुईटाको मिक्सचरको रिएक्सन भएर बाँकी रहेको कन्सन्ट्रेसन भनेको हो। तिमीलाई यो पनि दिएछ यो पनि दिएछ सबै दिएछ डी मिक्स भनेर ठाउँमा कति लेख्ने होला भोल्युम अफ मिक्सचर कति हुन्छ तपाईहरु कति हुन्छ भोल्युम अफ मिक्सचर कति यतापट्टि 100 पछाडी 5 छ यसको ठाउँमा 100 प्लस 5 अनि n मिक्स निकाल्दिने क्याल्कुलेसन गर्न त आइहाल्छ। ठीक छ हेलो यस सर मलाई घर मान्छेहरु हराइ के हो कोही त चाँचु गर्दैन एकचोटी अझै भनिदिनु सर यो चाहिँ यस्तो हो यसै बुझ्न यसरी बुझ्ने हेर्ने यसले ग्राम इक्विभ्यालेन्ट अफ मेटल प्लस ग्राम इक्विभ्यालेन्ट अफ बेस यो दुईटा किन जोडेको यो रिएक्सन हुँदैन माइनस ग्राम इक्विभ्यालेन्ट अफ एसिड यो चाहिँ किन घटाएको जहाँ रिएक्सन हुन्छ घटाइहाल्ने इक्वल्स टु ग्राम इक्विभ्यालेन्ट अफ मिक्सचर यति हो जहाँ पनि कम लाग्छ यो कुरा मेटलको बेससँग जोड्ने एसिडलाई घटाउने टोटल राख्ने यति हो। अब यो राख्न सक्छौ फर्मुला के राख्ने भने यसको के हुन्छ ग्राम इक्विभ्यालेन्ट अफ मेटल गिवन वेट बाइ इक्विभ्यालेन्ट यसको NdVb by 1000 यो पछाडी जता राख्ने के फरक पर्दैन माइनस एसिड को NaVa by 1000 पछाडी के हुन्छ लास्टमा लगाउन मिक्स V mix and mix V mix by 1000 यो 1000 किन क्यान्सल गर्न पाइएन हेर त यहाँ ले छैन त्यो भएर नत्र त यहाँ त थियो यहाँ भएको भए क्यान्सल हुन्थ्यो नभएकोले राख्नु पर्यो यति हो हैन ल अर्को दिन हामी अरु कुरा पढ्छौं त्यसपछि अब ग्राम इक्विभ्यालेन्ट युज गरेर कसरी चाहिँ नर्मल इक्वेसनमा लाने भनेर अरु न्यूमेरिकल प्रब्लम गर्छौं। के छ समस्या भने नि के छ समस्या सर हजुर तपाई यसरी क्वेशनहरु डिस्कसन गर्नुहुन्छ कि थ्योरी नै पढाउनुहुन्छ जस्तै थ्योरीलाई सर्टकट गरेर भन्दा थ्योरी भन्दै गरेर हो त क्वेशन त अनि हैन र यस थ्योरी राम्रो छ सर थ्योरीमा के बुझे छैन भने थ्योरी पनि सिकाइदिन्छु म ठीक छैन त थ्योरी पढिसकेको होला भने सर्टकटमा थ्योरी पनि होदा राम्रो हुन्छ थ्योरी नै गर्न खोज्छ हो तर अब थ्योरी तिमीले स्कुल कलेजमा पढिसके होला क्याम्पसमा पनि पढ्छौ नि हामी हजुर छैन पढेको यो पढाइ हैन यो अहिले भनेको कुराहरु सर पढाएको छ राम्रो तरिका यसरी गरी पढ्ने राम्रो ठीक छ। अब यसमा चाहिँ अब यो इन्ट्रान्स एक्जामिनेसनको चाहिँ मोडल अनुसार सिकाउन खोजेको हो तिमीलाई थ्योरी चाहिन्छ भने थ्योरी पनि सिकाउन मिल्छ म त सबैले यो सिकिसके होला भनेर भनिरा हो सर सर अरु विषयले पढेको छैन त्यही भएर गाह्रो भइरहेको ए ल ठीक छ राम त्यसो भने यो यसको अहिले मैले भनेको केही कुराहरु जस्तै इक्विभ्यालेन्ट वेट यो जोड्ने घटाउने यति मात्रै हो मेन प्राइस मा दुनिया केही छैन तिम्रो अब 12 एक्जामलाई नै हुने गरी सिकाएको मैले यो ग्राम इक्विभ्यालेन्ट निकाल्ने यो टेक्निक चाहिँ जान्नै पर्यो तिमीलाई 11 क्लास पनि अलिअलि कुरा हुन्छ यसको एउटा नयाँ कुरा भनेको यो हो अर्को दिन भन्नु लाग्यो ओके सर फिजिक्सहरु हुँदैन हुन्छ ओके फिजिक्स हुँदैन सर हुन्छ पहिले देख्छ सर सरजी गुड मर्निङ